We gotta get the eggs off the ship! Yes! Get everyone on board! Use the trampolines! Can you get up there? What the heck are they doing? Untie the ropes, drop the eggs in the water! Get rid of him! Get him off of there! Oh, I'm sorry, Red. I couldn't do it. नमस्ते सबैजनालाई आज हामी SajiloBot युज गरेर angrybird प्रोजेक्ट बनाउन गइरहेको छौं। यसरी पिगहरूले हाम्रो बर्ड्सको एग चोरेर लगेपछि अब बाँकी भएको अन्डा बचाउन हामीले SajiloBot युज गरेर angrybird को अन्डा चोरी हुनबाट बचाउन सहयोग गरिरहेछौं। beyondapogee. अब हामी mblock मा SajiloBot एक्सटेन्सन युज गरी सजिलोसँग angrybird प्रोजेक्टको कोड बनाउन जाँदैछौँ। सुरुमा हामी इभेन्ट्स ब्लकमा जान्छौँ अनि when SajiloBot starts ब्लकलाई लिन्छौँ र कन्ट्रोल ब्लकमा गएर forever ब्लक लिन्छौँ। त्यही कन्ट्रोल ब्लकबाटै if then else ब्लक लिन्छौँ र अपरेटर ब्लकमा गएर less than 50 ब्लकलाई लिन्छौँ अनि त्यसलाई if ब्लक भित्र हाल्छौँ। अब त्यो 50 लाई हामी 10 बनाउँछौँ। त्यसपछि सेन्सर्समा जान्छौँ अनि डिस्टेन्स अफ अब्स्ट्याकल लाई अपरेटर ब्लकमा हाल्छौँ। अब मोटर्समा गएर मुभ सर्भो टु पिन 6 टु 180 डिग्री लिएर 180 डिग्रीलाई 0 डिग्री बनाइन्छौँ। अब फेरि त्यही ब्लकलाई लिएर डुप्लिकेट गरेर त्यसलाई एल्स ब्लक भित्र हाल्छौँ। 0 सट्टा भिडियोमा देखाए जसरी 90 बनाइन्छौँ। ल अब हाम्रो कोड कम्प्लिट भयो है। यदि कसैले angrybird को अन्डा चोर्न आएमा हाम्रो सर्भो मोटर 0 मा जान्छ नत्र 90 मा रेस गरिरहन्छ। यस प्रोजेक्टको लागि हामीलाई चाहिन्छ जम्पर वायर 3 वटा, एउटा USB प्रोग्रामर, सर्भो मोटर, ब्याट्री प्याक, SajiloBot, ultrasonic सेन्सर र ग्लु गन। हामीले हाम्रो प्रोजेक्टको लागि एउटा angrybird को मोडल बनाएको छौं। त्यसपछि लमानम यो अन्डा हो र पप्सिकल स्टिक लिएका छौं। अब हामी सर्भो मोटरमा पप्सिकल स्टिक अट्याच गर्छौं। पप्सिकल स्टिक को अर्को पार्टलाई angrybird मा अट्याच गर्छौं अनि SajiloBot लिन्छौं र त्यसको अल्ट्रासोनिक सेन्सरको सेक्सनमा अल्ट्रासोनिकलाई कनेक्ट गर्छौं। त्यसपछि जम्पर वायर युज गरेर SajiloBot को डिजिटल पिन को D6 लाई +5 भोल्ट र GND लाई सर्भो मोटरसँग कनेक्ट गर्छौं। अब हाम्रो बेसहरूलाई स्टेबल बनाउँछौं र टेस्ट गर्नको लागि रेडी हुन्छौं। यसै गरी तपाईहरुले पनि SajiloBot प्रयोग गरी सजिलोसँग घरमै angrybird गेम प्रोजेक्ट बनाउन सक्नुहुन्छ। यस्तै कन्टेन्टहरुको लागि हाम्रो च्यानल beyondapogee लाई सब्स्क्राइब गरिदिनुहोस् र हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनुहोस्।